नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। विद्युतीय भुक्तानी प्रोत्साहनका लागि मंगलबारबाट भ्याट फिर्ता कार्यान्वयनमा आउँदै हरेक खरिदमा 10% भ्याट फिर्ता हुने आन्तरिक राजस्व विभागद्वारा जानकारी। सरकारले लाइसेन्स नदिएको प्रति सिजी ग्रुपको गम्भीर ध्यानाकर्षण। सबै प्रक्रिया पूरा गर्दा पनि सरकारले लाइसेन्स नदिएको आरोप। पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राखिने। 2 वर्षभित्रमा सबै पुनर्निर्माणको काम पूरा हुने पर्यटन मन्त्रीको भनाइ। आइतबार सुनको मूल्यमा प्रतितोला 400 रुपियाँले वृद्धि। प्रतितोला 76,000 रुपियाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 13.70 अङ्कको गिरावट। करिब 95 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। आन्तरिक राजस्व विभागले मंगलबारदेखि 10% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट फिर्ता औपचारिक रूपमा सुरु गर्ने भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत घोषणा भएको भ्याट फिर्ता 7 महिनापछि आएर अहिले विभागले सुरु गर्न लागेको हो। पहिलो चरणमा राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ई सेवा वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीबाट भ्याट फिर्ता हुने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गर्नुपर्नेछ भने विक्रेता र उपभोक्ता पनि सेवा प्रदायकसँग जोडिनुपर्नेछ। भ्याट लाग्ने सामग्री खरिदमा बिल भुक्तानी गर्ने बित्तिकै उपभोक्ताले 10% मूल्य भ्याट रकम तत्कालै खातामा फिर्ता पाउने विभागले जनाएको छ। अहिलेको लागि भने ब्याङ्कको डेबिट र क्रेडिट कार्डको भुक्तानीमा भने भ्याट फिर्ता नहुने विभागले स्पष्ट पारेको छ। तर थप अध्ययनपछि डेबिट र क्रेडिट कार्डमा समेत भ्याट फिर्ता गरिने विभागले जनाएको छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै उपभोक्ताको लागत 1.5% मूल्य सस्तो हुनेछ। सिजी कम्युनिकेसन प्रणालीले प्रक्रिया अनुरूप काम गरिरहँदा पनि सरकारले लाइसेन्स नदिएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। सिजीले पत्रकार सम्मेलन गरी सबै प्रक्रिया पूरा गरेर पनि लाइसेन्स पाउन नसकेको गुनासो गर्दै सरकारले लाइसेन्स दिन ढिलाइ गरेको बताएको छ। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले 20 अर्ब रुपियाँ अग्रिम भुक्तानी गरे मात्र लाइसेन्स दिन सकिने भनी दिएको व्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले भोइस शुल्क गर्ने र डाटा सेवाको मूल्य अहिलेको भन्दा आधा घटाउने योजना लिएर आउन लागेका कम्पनीलाई रोक्दा उपभोक्ताले पाउने लाभ अवरुद्ध भएको गुनासो गर्नुभएको छ। सिजीको यो कमिटमेन्ट कि हामीले एउटा नयाँ एउटा 5G रेडी नेटवर्क छिट्टो नै तपाईँहरूको बिच लन्च गर्ने मौका पाउँ र हामीहरू हाम्रो सर्भिसेस र हाम्रो एकदमै यो नन कम्प्लिकेटेड यो 120 टायरिफ भएको होइन कि सिम्पल डेटा बेस्ड अपरेसनमा कसरी यो डिजिटल नेपाललाई अगाडि बढाउने हाम्रो यो सपना हो। सिजी टेलिकमले आफूले आधारभूत टेलिफोन सेवाको लाइसेन्समा उठाउनका लागि सबै प्रक्रिया पुरा गरेको दावी समेत गरेका छन्। सिजी ग्रुपले सरकारले लाइसेन्सका लागि राखेका पूर्व शर्त पनि सबै पुरा गरेको र तिर्नुपर्ने बक्यौता पनि 1 रुपियाँ बाँकी नरहेको दावी गरेको छ। हालसम्म सिजी कम्युनिकेसन प्रणालीले नेपाल सरकारलाई विभिन्न शुल्क तथा दस्तुर बापत रु 44,94,57,723 रुपियाँ बुझाइसकेको छ। सिजी टेलिकमले सरकारलाई ग्रामीण दूरसञ्चार सेवाको लाइसेन्स बापत तिर्नुपर्ने रोयल्टी लगायतका 44 करोड रुपियाँ भन्दा बढी राजस्व तिरिसकेको भन्दै आफूले युनिफाइड लाइसेन्स पाउन सक्ने गरी 2007 दूरसञ्चार प्राधिकरणले पत्र दिएको जानकारी समेत दिएको छ। सरकारले पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राख्ने भएको छ। पुरातत्व विभागले आइतबार भूकम्पबाट क्षति भएका सम्पदाहरूको पुनर्निर्माणको अवस्थाबारे जानकारी गराउन आयोजना गरेको पत्रकार सम्मेलनमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू संग्रहालयमा राख्न लागि बताउनु भएको हो। उहाँले त्यसका लागि ललितपुरको पाटन दरबार क्षेत्रमा संग्रहालय निर्माण भइसकेको समेत जानकारी दिनुभयो। उहाँले नेपाल विश्व मानव सभ्यताको केन्द्र भएकाले मानव सभ्यता सम्बन्धी अध्ययन अनुसन्धानकर्ताले नेपालको संस्कृति सभ्यता र पुरातात्विक सम्पदाको अध्ययन नगरी अनुसन्धान पूरा नहुने भएकाले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू संग्रहालयमा राख्न लागि बताउनु भएको छ। उहाँले भूकम्पबाट 31 जिल्लामा 920 सम्पदा क्षति भएकोमा 400 पुनर्निर्माण सम्पन्न भएको र 150 यसै आर्थिक वर्षमा सम्पन्न हुने र बाँकीको 2 वर्षभित्रमा निर्माण सम्पन्न गरी विश्व समुदायमा काम सम्पन्न भएको घोषणा गर्ने बताउनु भएको छ।
अहिलेसम्म 920 वटा सम्पदाहरू जुन भूकम्पबाट क्षति भएको थियो त्यसमध्ये 400+ यही बढी हामीले निर्माण गरिसकेका छौँ। 150 वटा यो आउने यो अहिलेको चलिरहेको आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ र बाँकी अन्य सम्पूर्ण सम्पदाहरू जो भूकम्पबाट क्षति भएका छन् 2 वर्षभित्र त्यसको सम्पूर्ण पुनर्निर्माणको काम हुन्छ। मन्त्री भट्टराईले नेपालमा संस्कृति सभ्यता र प्राकृतिक पर्यटन मुख्य रहेको उल्लेख गर्दै पर्यटनको विकासका लागि पुरातात्विक सम्पदाको भूमिका बढाउनु पर्ने बताउनु भएको छ। त्यसका लागि उपत्यकाका 7 वटै विश्व सम्पदा सूचीमा रहेका स्थललाई साइकल लेनले जोडिने समेत बताउनु भएको थियो। नदीजन्य पदार्थको उत्खनन बढ्दै गएपछि धनुषाको मिथिला नगरपालिका क्षेत्रमा अनुगमन सुरु भएको छ। जिल्ला समन्वयन समिति नगरपालिका र ठेकेदार पक्षको सहभागितामा अनुगमन सुरु भएको हो। मापदण्ड अनुसार गेटी बालुवा उत्खनन भए नभएको हेरिएको छ। नगरपालिकासँग भएको सम्झौता आइइईमा उल्लेख भएअनुसार स्पष्ट देखिने गरी बोर्ड लगाउनु पर्ने हुन्छ। मापदण्ड अनुसार 3 फिट गहिरोसम्म मात्र बालुवा गेटी निकाल्न पाउने गरी सम्बन्धित पक्षलाई निर्देशन दिएको जिल्ला समन्वयन समितिले जानकारी दिएको छ। मापदण्ड विपरीत सबै उत्खनन बन्द गर्ने भनेर त्यही सन्दर्भमा हामीले हिजो बैठक बसेर यो मापदण्डमा रहेर कसरी नदी उत्खनन सहज गर्न सकिन्छ त्यसकै मेरै संयोजकत्वमा आज विभिन्न मिथिला नगरपालिकाभित्र पर्ने विभिन्न नदी नाला जो कानुन सम्बत उहाँले ठेक्का लिनुभएको छ त्यही नदी नाला सन्दर्भमा हामीले नाप जाँच गर्ने गरी जो मापदण्डमा रहने गरी सबै प्रक्रिया पुरा गरिसकेपछि व्यवसायीले सहज तरिकाले उत्खनन गर्न पाउने भनेर अनुगमन गर्न आएको छ। पुस 25 मिथिला नगरपालिका 5 दिलीप महतोको अवैध उत्खनन बन्द गर्नुपर्ने आवाज उठाएपछि हत्या भएको थियो। महतोका हत्यामा क्रसर सञ्चालक विपिन महतो लगायत संलग्न रहेको आरोप छ। यो घटनापछि प्रदेश सरकारले गेटी बालुवा र क्रसर सञ्चालनमा रोक लगाएको थियो। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। जय बागेश्वरी रोटो मल्टिस प्रहरीले पिभिसी पाइप उत्पादन गर्न थालेको छ। 2072 सालबाट पानी ट्याङ्की र सिपिभिसी पाइप उत्पादन गर्दै आएको यो कम्पनीले पिभिसी पाइप पनि बजारमा ल्याएको हो। एक रिपोर्ट। जय बागेश्वरी रोटो मोडलिङ प्रणालीले पिभिसी पाइप समेत उत्पादन गर्न थालेको छ। 2072 सालबाट पानी ट्याङ्की र सिपिभिसी पाइप उत्पादन गर्दै आएको यो कम्पनीले पिभिसी पाइप पनि बजारमा ल्याएको हो। घर निर्माण गर्दा सबैको उद्देश्य हुन्छ गुणस्तरीय र सर्वसुलभ पाइपको प्रयोग। जय बागेश्वरी रोटो मोडलिङ्स प्रणालीले उपभोक्ताको चाहना पूरा गरेको दावी गर्दै आएको छ। बजारमा माग बढेको बताएको कम्पनीले आफ्ना उत्पादनलाई अझ परिष्कृत गर्दै लैजाने जानकारी दिएको छ। सिपिभिसीमा हामीले जस्तै कि हामीले यो ट्रु युनियन बल्ब निकालेका छौँ। यो यस्तो किसिमको बल्ब हो जसलाई चाहिँ यो जोइन्ट खोलेर तपाईँको अलग गर्न मिल्दछ र यसले तपाईँको प्लम्बिङ एउटा सिस्टममा प्रणालीमा एउटा धेरै नै उपयोग र धेरै बेनिफिट्सहरू प्रदान गर्दछ। त्यस्तै अर्को प्रडक्ट हो हाम्रो यहाँ अहिले हामीले भर्खरै विकास गरेको यो तपाईँको नेपालमै पहिलोचोटि विकास भएको प्रडक्ट हो जो कि आजसम्म कुनै पनि सिपिभिसी बनाउने कम्पनीले उत्पादन गरेको छैन। यसलाई ब्रास ट्याङ्क निपल भन्छ जसले कि यस्तै यी प्रडक्टहरूले तपाईँको प्लम्बिङ कामलाई धेरै नै सरल र सुलभ बनाएको छ। काठमाडौँ भ्रेकुटी मण्डपमा भएको निर्माण सामग्री मेलामा निर्माण सामग्री उत्पादन गर्ने 270 वटा उद्योगहरू सहभागी भए जसमध्ये पलम्बर पाइपको पनि 1 दर्जन बढी थिए। तीमध्येको एक जय बागेश्वरी रोटो मोडलिङ्स प्राली पनि हो। कम्पनी भन्छन् सुलभ गुणस्तरीय पाइप बजारमा ल्याउनु नै आफ्नो अर्जुन दृष्टि हो। यसरी प्रडक्ट कन्ज्युमरको हातमा परोस् भन्ने कुरा हामी सुनिश्चित गर्दछौँ। त्यस बापत नै हामीले अब यस्तो छोटो अवधिमा पनि जुन चाहिँ हाम्रो धेरै वर्ष भएको छैन हाम्रो कम्पनी स्थापना भएको छोटो अवधिमा पनि हामीले प्लम्बर पिभिसी पाइप्स र फिटिङ्स दुइटैमा एनएस गुणस्तर चिन्ह प्राप्त गर्न सफल भएका छौँ। कम्पनीले प्लम्बर पिभिसी पाइप उत्पादन एनएसएस गुणस्तर चिन्ह प्राप्त गरिसकेको छ। जय बागेश्वरी रोटो मोडलिङ्सले पलम्बर पाइपको वार्षिक 40 करोड बराबरको कारोबार गर्ने गरेको जनाएको छ। किर्तिपुर नगरपालिकाले आजदेखि डिजिटल नागरिक बडापत्र सञ्चालनमा ल्याएको छ। नगरपालिकाले सञ्चालनमा ल्याएको बडापत्रमा नगरपालिकाको सेवा शुल्क र नगरका सबै शाखाका आधिकारिक व्यक्तिहरूको जानकारी समावेश छ। डिजिटल बडापत्र सञ्चालनमा भएसँगै आवाज र भिडियो सहित जानकारीहरू अध्यावधिक गरिएकाले नगरको फरक क्षमता भएका व्यक्तिलाई पनि बुझ्न सहज हुने नगरपालिकाले विश्वास लिएको छ।
जसले चाहिँ पढ्न सक्दैन भने उहाँहरूको हकमा चाहिँ हाम्रो यो यसमा चाहिँ यो अडियो पनि हुन्छ र उहाँहरूले चाहिँ सुन्न सक्नुहुन्छ र विशेष गरी अब जो चाहिँ अब देख्न सक्नुहुन्न उहाँहरूले पनि त्यो सुनेर यो सबै त्यो सूचनाहरू चाहिँ लिन सक्नुहुन्छ। नगरपालिकाले डिजिटल बडापत्र सञ्चालनलाई आएसँगै नगरका गतिविधि पहिलेभन्दा प्रभावकारी हुने दावी समेत गरेको छ। आइएमई ग्रुपका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल एसियन लिडरसिप अवार्डबाट सम्मान गरिएको छ। एसियाली व्यवस्थापन सङ्घहरूको साझा संस्था एसियन एसोसिएसन अफ म्यानेजमेन्ट अर्गनाइजेसन आमो र नेपाल व्यवस्थापक सङ्घबाट आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई सुसम्मान प्रदान गर्नुभएको हो। राष्ट्रिय उद्यमशीलताको विकास गरी नेतृत्वदायी भूमिकामा रहेका र देशको आर्थिक विकास र समृद्धिका लागि व्यवसायको माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याए बापत कुशल तथा सफल व्यवस्थापकलाई आमोले हरेक वर्ष सो अवार्ड प्रदान गर्ने आएको छ। सन् 2020 लागि नेपालबाट ढकाललाई यो अवार्ड प्रदान गरिएको हो। केही समयदेखि बढेको सुन र चाँदीको भाव आइतबार पनि बढेको छ। आइतबारको बजारमा छापावाला सुन प्रति तुला 400 रुपियाँले बढ्दै 76,000 रुपियाँमा कारोबार भएको छ। त्यसै गरी तेजाबी सुन पनि आइतबार प्रति तुला 400ले बढ्दै 75,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् शुक्रबार छापावाला सुन प्रति तुला 75,600 रुपियाँ र तेजाबी सुन प्रति तुला 75,300 रुपियाँमा कायम रहेको थियो। आइतबार चाँदीको मूल्य भने प्रति तुला 500 रुपियाँले घटेर 880 रुपियाँमा कायम भएको थियो। पछिल्ला समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। माग लागेसँगै सुनको मूल्यमा उकालो लागिरहेको छ। छोटो समयमा उच्च गतिमा मूल्य बढेपछि पुनः बजारमा उतार चढाव आउने क्रम भने देखिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग, आइतबार शेयर बजार परिसूचक नेप्से 13.70 अङ्कले घटेको छ। 1,319.9 अङ्कको बिन्दु कायम भएको आइतबारको बजारमा करिब 95 करोड रुपियाँको कारोबार भएको छ। यो रिपोर्ट। शेयर बजार परिसूचक नेप्से आइतबार 13.70 अङ्कले घटेर 1,319.99 अङ्कको बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स पनि आइतबार 3 अङ्कले घटेर 281.04 अङ्कको बिन्दुमा झरेको छ। नेप्से सँगै आइतबार कारोबार रकममा पनि कमी आएको छ। गत साता दैनिक 1 अर्ब रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आइतबार भने कारोबार रकम 1 अर्ब नाग्न सकेन। आइतबार 173 कम्पनीको 11,726 पटकको कारोबारमा 95,04,00,000 रुपियाँ बराबरको 25,50,000 कित्ता सेयर खरिद बिक्री भएको छ। आइतबार होटल र निर्जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। त्यसै गरी बैङ्किङ विकास बैङ्क र जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आइतबार कारोबारमा आएका 12 उपसमूहमध्ये उत्पादन उपसमूहको परिसूचक मात्र 0.7% बढेको छ। त्यसै गरी कारोबार रकमका आधारमा आइतबार नेको इन्सुरेन्स अगाडि रहेको छ। इन्सुरेन्सको 3,88,00,000 रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। ग्लोबल आइएमई ब्याङ्क एनआइसी एसिया र नागरिक लगानी कोषको कारोबार रकम आइतबार 3 करोड रुपियाँले नाघेको छ। आइतबार कारोबारमा आएको 173 कम्पनीमध्ये 32 कम्पनीको मात्र सेयर मूल्य बढेको छ भने 131 कम्पनीको सेयर मूल्य घटेको छ। बाँकी 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आइतबार स्वाभिमान लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 3.88% कमाएका छन् भने प्रुडेन्सियल इन्सुरेन्सका लगानीकर्ताले 5.75% गुमाएका छन्। बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विद्युतीय भुक्तानी प्रोत्साहनका लागि मङ्गलबारबाट भ्याट फिर्ता कार्यान्वयनमा आउँदै हरेक खरिदमा 10% भ्याट फिर्ता हुने आन्तरिक राजस्व विभागद्वारा जानकारी। सरकारले लाइसेन्स नदिएको प्रति सिजी ग्रुपको गम्भीर ध्यानाकर्षण, सबै प्रक्रिया पूरा गर्दा पनि सरकारले लाइसेन्स नदिएको आरोप। पुननिर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राखिने, 2 वर्षभित्रमा सबै पुननिर्माणको काम पूरा हुने पर्यटन मन्त्रीको भनाइ। आइतबार सुनको मूल्यमा प्रति तोला 400 रुपियाँले वृद्धि, प्रति तोला 76,000 रुपियाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 13.70 अङ्कको गिरावट, करिब 95 करोडको कारोबार।
बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।